सबैलाई हार्दिक नमस्कार। सधैँझै आज पनि मनुस्मृतिमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यो 6औं श्रृङ्खलामा मनुस्मृतिका 12वटा अध्यायहरूमध्ये 6औं अध्यायको विषयवस्तुका बारेमा केही संक्षिप्त चर्चा गर्ने प्रयत्न गर्नेछु। र मनुस्मृतिको यो 6औं अध्याय वानप्रस्थ र सन्यास दुवै आश्रमका वर्णधर्मसँग सम्बन्धित छ। र यसभन्दा अगाडि दोस्रो अध्यायमा ब्रह्मचर्य आश्रमको बारेमा, तेस्रो, चौथो र पाँचौं अध्यायमा गृहस्थाश्रम र त्यसको धर्मका बारेमा चर्चा गरिसकियो। र आज यो 6औं अध्यायमा वानप्रस्थ र सन्यास धर्मका बारेमा चर्चा गरिएको छ। यद्यपि कलियुगमा सन्यास लिनु वर्जन मानिएको छ र वानप्रस्थ धर्मलाई नै अनुसरण गरेर अगाडि बढ्ने व्यक्तित्वहरू पनि वर्तमान कलियुगमा अत्यन्त कम देखिँदै हुनुहुन्छ। यद्यपि वनमै गएर तपस्या गर्ने कलियुगमा अहिले अभाव नै देखिन्छ र यसलाई गृहस्थमै रहेर वानप्रस्थ जस्तै आचरण गर्ने र गृहस्थमै रहेर सन्यास जस्तै आचरण गरेर घरमै चारवटै आश्रमको परिपालना गर्न पनि सकिन्छ। र त्यसै सन्दर्भमा यी वानप्रस्थ र सन्यास धर्म यद्यपि कलियुगमा साक्षात् वनमा गएर र वास्तविक रूपमा सन्यास भएर दीक्षित नभए तापनि हामीले घरमै रहेर वानप्रस्थ र सन्यास धर्मका आचरणहरू अवलम्बन गर्दै आफ्नो जीवनलाई मोक्ष मार्गतर्फ प्रवृत्त गराउन सकिन्छ। यो 6औं अध्यायमा यी कुराहरूको चर्चा गरिएको छ। र यो वानप्रस्थ र सन्यास धर्मसँग सम्बद्ध यो 6औं अध्याय मनुस्मृतिका 12वटा अध्यायहरू मध्येमा अत्यन्त छोटो मानिन्छ र यसमा 97वटा मूल श्लोकहरू रहेका छन् भने त्यसमा 6वटा छेपक गरी जम्मा 103वटा श्लोकमा यो मनुस्मृतिको 6औं अध्याय संरचना भएको छ। र यसमा चर्चा गरिने केही विषयवस्तुहरू यस प्रकार छन्। कहिले वानप्रस्थ धर्ममा प्रवेश गर्ने त? अहिले यद्यपि वानप्रस्थ धर्ममा प्रवेश गरिँदैन, तैपनि कति वर्षमा, कहिले, कुन अवस्थामा वानप्रस्थ चाहिँ धर्ममा प्रवेश गर्ने? यद्यपि हाम्रो कलियुगको आयु 100 वर्षलाई मानेर आधार मानेर हाम्रा चारवटा आश्रमहरूमध्ये 25 वर्षसम्म ब्रह्मचर्य आश्रम, 25 देखि 50 वर्षसम्म गृहस्थाश्रम, 50 देखि 75 वर्षसम्म वानप्रस्थ आश्रम र 75 भन्दा माथिको उमेर सन्यास आश्रमको रूपमा वर्गीकरण गरिएको छ। तैपनि त्यो आयुको रूपमा, उमेरको रूपमा भन्दा पनि हाम्रो व्यवहारिक रूपमा हामीले कहिले वानप्रस्थ आश्रममा प्रवेश गर्ने भन्ने बारेमा यहाँ चर्चा छ। वानप्रस्थ धर्ममा रहँदा दारी, कपाल र नङ काट्न हुँदैन। यो व्रत धर्म मान्ने सन्दर्भमा यो उल्लेख यो पनि यहाँ भएको छ। मोक्ष धर्म वा सन्यास धर्ममा कसरी प्रवृत्त हुने? सन्यासी कसरी मुक्तिका लागि योग्य हुन्छन्? कस्तो व्यक्तिले संसारमा पुनर्जन्म लिइरहन्छ? सधैँ पालना गर्नुपर्ने धर्मका 10 प्रकारहरू के होलान्? इत्यादि मुख्य विषयवस्तुहरू यो 5औं अध्यायमा चर्चा गरिएको छ र यो 6औं अध्यायमा चर्चा गरिएको छ। अब यो मनुस्मृतिको 6औं अध्यायको दोस्रो श्लोकमा बताइएको छ, गृहस्थस्तु यदा पश्येत् बलिपलितमात्मनः अपत्यस्यैव चापत्यं तदारण्यं समाश्रयेत्। गृहस्थस्तु यदा पश्येत् भनेको चाहिँ जब गृहस्थाश्रममा भएको मान्छे, बलि भनेको चाहिँ अब शरीर चाउरी पर्दै जान्छ, अनि पलित भनेको चाहिँ कपाल चाहिँ फुल्दै जान्छ, अनि अपत्यस्यैव चापत्यम भनेको चाहिँ छोराका पनि छोराहरू देखिँदै जान्छन्, अर्थात् नाति पुस्ताहरू
नातिको मुख देखिँदै गइन्छ तदारण्यम समासले। त्यसपछि चाहिँ अब वानप्रस्थ धर्ममा प्रवेश गर्नु भन्ने यो यसको चाहिँ यो निर्देश हो। जब शरीरमा चाउरी पर्दै जान्छ अनि जब कपाल फुल्दै जान्छ, हुन त कपाल त 10 वर्षदेखि नै फुल्दै जान्छ, तैपनि वास्तविक रूपमा सबै कपाल फुल्दै गइसकेपछि अनि शरीर चाउरी पर्दै गइसकेपछि अनि छोराका पनि छोरा नातिहरू छोरा छोरीहरू अर्थात् नाति नातिनाहरूको मुख देखिसकेपछि यो वानप्रस्थ धर्ममा प्रवेश गर्नुपर्छ भन्ने यो 6औं श्लोकको 6औं अध्यायको दोस्रो श्लोकमा यो कुरा बताइएको छ। अब बसित चर्मचीरम वा सायं स्नायात प्रगे तथा जटाश्च विव्रियात नित्यम श्मश्रु लोम नखानी च। बसित चर्मम चिरम वा भनेको चाहिँ चर्म वा अब रुखका चाहिँ बोक्राहरू लगाएर भन्छ। अब घरमा त त्यो कपडै लगाएर बस्नु पर्यो, हामीले यो सम्भव छैन। यो यसरी चर्म लगाएर छाला मृगको चर्महरू लगाएर ऋषिमुनिहरूले जस्तै रुखका चाहिँ बोक्राहरू लगाएर यसरी बस्ने चलन चाहिँ यो कलियुगमा छैन। हामीले कपडा नै लगाएर बस्न सक्छौँ अहिले घरमै। अनि अब सायम स्नायात प्रगे भनेको अब बिहान र बेलुका दुवैचोटि चाहिँ स्नान गर्नुपर्छ। वानप्रस्थ धर्ममा प्रवेश गर्ने अर्थात् उमेर त्यो भएका व्यक्तिले बिहान र बेलुका दुवै समयमा स्नान गर्ने। अनि जटाश्च विव्रियात नित्यम भनेको चाहिँ अब कपाल चाहिँ पाल्ने। अनि श्मश्रु लोम नखानी च भनेको चाहिँ दारी जुगाहरू र नङ चाहिँ पनि पाल्ने अर्थात् यिनीहरूलाई नकाट्ने। यो चाहिँ वानप्रस्थ धर्मको यो चाहिँ एउटा निर्देश हो, एउटा धर्मभित्र पर्छ यसलाई। यो चाहिँ त्यस्तै त्यजेद आश्रयुजे मासी मुन्यन्नम पूर्वसञ्चितम जीर्णानि चैव वासांसि शाकमूल फलानि च। पूर्वसञ्चित अब जुन चाहिँ अब यो चाहिँ शिला खोजेर ल्याएको अन्न खानुपर्छ भन्ने छ। अनि त्यसपछि गएर अश्वयुजे भनेको चाहिँ असोज महिनामा पुराना चाहिँ कपडाहरू अर्थात् अब जुन अब रुखका बोक्रा लगाएका छन् त्यो पनि फेर्ने, मृगचर्म पनि फेर्ने। अनि मुन्यन्नम भनेको चाहिँ साग, कन्दमूल अनि फल आदि चाहिँ असोज महिनामा चाहिँ छाडिदिने भन्ने यो चाहिँ यहाँनिर आएको छ। असोज महिनामा चाहिँ यी कुराहरू पनि छोडेर त्यो असोज महिनामा यो तपस्याकै रूपमा संवत्सर निचय पक्षे पूर्व सञ्चित निवारादि अन्नम जीर्णानि च वासांसि भनेको चाहिँ पुराना भएका कपडाहरू, शाकमूल फलानि च आश्विने मासी त्यजेत भनेको असोज महिनामा चाहिँ त्याग गर्नुपर्छ भन्ने यसको निर्देश छ। त्यही भएर पुराना कपडा चाहिँ अब चाहिँ बच्चा बच्चीले नयाँ कपडा लगाउने, दसैँमा नयाँ कपडा लगाउने असोज महिनामै पर्छ धेरैजसो दसैँ। त्यस कारणले गर्दा यही चाहिँ मुनिवृत्तिकै सन्दर्भबाट यो दसैँमा नयाँ लुगा लगाउने भन्ने चलन आएको हो कि पुराना वस्त्र छाडेर ऋषि यो वानप्रस्थीहरूले छाडिसकेपछि नयाँ लगाउनु भन्ने निर्देश हो। त्यसै सन्दर्भमा हाम्रो लोक व्यवहारमा पनि त्यो आएको हुनसक्छ। अब त्यसपछि सन्यास आश्रमको चर्चा छ। 33औं श्लोकबाट अगाडि सन्यास धर्मको बारेमा चर्चा गरिएको छ। चतुर्थ आयुषो भागम भनेको चाहिँ चौथो आयुको चाहिँ चौथो भाग चाहिँ के हो, सन्यास आश्रमको प्रवेशको चाहिँ यो अवधि हो भन्ने चाहिँ यसमा आएको छ। ऋणानि त्रीन् अपाकृत्य मनोमोक्षे निवेशयेत् अनपाकृत्य मोक्षेतु शिवमानो व्रजत्यदः। अब तिनै ऋण, देवऋण हुन्छन्, ऋषि ऋण हुन्छ अनि पितृऋण हुन्छ। यिनलाई पुरा गरेर सबै तिनै नै ऋणलाई चाहिँ पुरा गरिसकेको हुनु पर्यो। अनि मनोमोक्षे निवेशयेत् भनेको मनलाई मोक्षमा चाहिँ एकदम संलग्न गराउनु पर्छ। अनपाकृत्य मोक्षम तो भनेको चाहिँ अब
ती तिनैवटा ऋणलाई चाहिँ नतिरिकन, ऋणबाट मुक्त नभइकन मोक्षन्तु भनेको चाहिँ जुन मोक्ष अर्थात् सन्यास धर्म आचरण गरिन्छ, अर्थात् सन्यास वर्ण धर्ममा प्रवेश गरिन्छ, अर्थात् मोक्ष मार्गको बाटो अँगालिन्छ। त्यो मान्छे, त्यस्तो व्यक्ति चाहिँ शिवमानव व्रजत्यदः भनेको चाहिँ त्यस्तो मान्छे चाहिँ नरकमा पतित हुन्छ भन्ने अर्थ। त्यस हुनाले हामीले 75 वर्षसम्मको अवस्थामा जुन वानप्रस्थ आचरणबाट चाहिँ निवृत्त भइसकेपछि जब अर्थात् देवऋण, पितृऋण र ऋषि ऋण, यी 3 प्रकारको ऋणबाट यथासम्भव वानप्रस्थ धर्ममा रहँदा तिनबाट मुक्त भइसकेपछि, आफूलाई मुक्त गरिसकेपछि मोक्ष धर्ममा प्रवृत्त हुनुपर्छ भन्ने यो 35औं श्लोकमा यो आएको छ। आदित्य विधिवद वेदान पुत्रांश्चोत्पाद्य धर्मत इष्ट्वा च शक्तितो यज्ञेर मनोमोक्षे निवेशेत। अर्थात् विधिवद वेदान, आदित्य भनेको विधिपूर्वक चाहिँ वेदलाई पढेर, धर्मतः पुत्रांश्च उत्पाद्य, धर्मपूर्वक चाहिँ पुत्रहरूलाई, सन्ततिहरूलाई उत्पादन गरेर जन्माएर, इष्ट्वा च शक्तितो यज्ञ भनेको चाहिँ अब आफ्नो शक्ति अनुसार यज्ञको अनुष्ठान आदि गरेर, मनोमोक्षे निवेशेत भनेको चाहिँ मनलाई यो मोक्ष मार्ग अर्थात् सन्यास आश्रमको धर्मतर्फ प्रवृत्त गराउनुपर्छ। सन्यास आश्रम कलियुगमा वर्जन भए तापनि यो घरमै रहेर यो मोक्ष मार्गमा आफूलाई प्रवृत्त गराउन सकिन्छ। यो 36औं श्लोकमा यी चर्चा गरिएका छन्। त्यस्तै कपालम वृक्षमूलानि कुचेल सहायता समता चैव सर्वस्मिन् एतन् मुक्तस्य लक्षणम्। अब एउटा चाहिँ अब सामान्यतया चाहिँ माग्ने भाँड हो, टुट्टै फुटेको एउटा चाहिँ भाँड हो। अनि कपालम वृक्षमूलानि भनेको चाहिँ अब वृक्षको चाहिँ मूल भनेको चाहिँ जरो। कुचेलम असहायता भनेको चाहिँ अब सामान्यतया लाज ढाक्नको लागि एउटा सामान्य चाहिँ लगौटी मात्रै। अनि असहायता भनेको चाहिँ कोही पनि सहयोग नभएको एक्लोपन। अनि समता भनेको चाहिँ यो ममता चैव सर्वस्मिन्, समता भनेको सबैमा चाहिँ यो समान चाहिँ धारणा राख्ने, समान बुद्धि भएको हैन। अब यो सर्वत्र बुद्धि ब्रह्मबुद्धिया शत्रुमित्राभाव, सबैसँग ब्रह्मको बुद्धि भएको, ब्रह्मत्व चिन्तन भएको, सबैसँग व्यवहार गर्दा ब्रह्मत्व चिन्तन भएको, अर्थात् मित्र र शत्रुको अभाव, कसैलाई पनि शत्रु र मित्र नठान्ने, बराबर ठान्ने। त्यस्तो समता चैव सर्वस्मिन् एतन् मुक्तस्य लक्षणम्। यो चाहिँ के हो? सन्यासी हुनुको, मोक्ष प्राप्त गर्न अग्रसर हुने व्यक्तिको चाहिँ लक्षण हो। नाभिनन्दित मरणम नाभिनन्दित जीवितम कालमेव प्रतीक्षेत निर्देशम भृतको यथा। अब न चाहिँ जीवनलाई चाहिँ अभिनन्दन गरेको होस्, न चाहिँ मरण भनेको मृत्युलाई चाहिँ मरणको चाहना गरेको होस्। कालमेव प्रतीक्षेत भनेको चाहिँ अब काललाई नै प्रतीक्षा गरिराखेर, कालमेव प्रतीक्षेत निर्देशम भृतको यथा। जसरी मालिकले अब सेवा गरिसकेपछि कहिले चाहिँ मलाई मालिकले अब यो पारिश्रमिक दिनुहुन्छ भनेर जसरी चाहिँ मालिकको मुख चाहिँ नोकरले हेर्छ, त्यस्तै तरिकाले नोकर जस्तै भएर नोकरले मालिकलाई हेरे जस्तै तरिकाले अन्तिम अवस्थामा न जीवनप्रति आसक्ति, न मृत्युप्रति अत्यन्त आसक्ति, त्यस्तो नभएर अब केवल आफ्नो कालगतिको मात्रै प्रतीक्षा गरेर बस्नु नै यो मोक्ष प्राप्त गर्न प्रवृत्त भएका व्यक्तिको लक्षण हो। दृष्टिपूतम निषेधपादम
वस्त्रपूतम जलम पिबेद सत्यपूताम वदेद वाचम मनपूतम समाचरित। यो चाहिँ मोक्ष प्राप्त गर्न प्रवृत्त भएका सन्यासी धर्ममा प्रवृत्त भएका व्यक्तिले आचरण गर्नुपर्ने कुराहरू। दृष्टिपूतम निषेधपादम भनेको चाहिँ कहाँ चाहिँ मैले चाहिँ यो टेक्दाखेरि चाहिँ के हुन्छ, कसैलाई असर पर्छ भन्ने कुराहरू चाहिँ ख्याल गरेर, हैन, नराम्रो चाहिँ अब कुराहरू टेकिन्छ त्यो कुरालाई ख्याल गरेर पादम निषेध भनेको खुट्टा चाहिँ चाल्नु। वस्त्रपूतम जलम पिबेत भनेको चाहिँ कपडाले छानेर पानी पिउनु। सत्यपूताम वदेद वाचम भनेको चाहिँ अत्यन्त सत्यपूताम भनेको सत्यले पवित्र बनाएर, वाचम वदेद भनेको चाहिँ वचन चाहिँ कुराकानी गर्नु, अर्थात् वाणी बोल्दाखेरि सत्यमा मात्रै आश्रित भएर बोल्नु। मनपूतम समाचरित मनले पवित्र बनाएर र का आचरण चाहिँ गर्दै जानु, यो चाहिँ मोक्ष मार्गमा प्रवृत्त भएका व्यक्तित्वको लक्षण हो। यो हामी गृहस्थी ब्रह्मचारी अरूले पनि यसलाई आचरण गर्न सक्छौँ। नातिबाधा स्थिति क्षेत नवमण्डित कञ्चन नचैवम देहमाश्रित्य वैरम कुर्वी त केन चेत। अतिबाधा स्थिति क्षेत भनेको चाहिँ मर्यादा भन्दा बाहिर रहेर चाहिँ कसैको पनि कुराकानीलाई सहन गर्नु हुँदैन। मर्यादा भन्दा बाहिर रहेर अतिबाधा स्थिति छ। नावमण्डित कञ्चन भने कसैको पनि अपमान गर्नु हुँदैन। र नचेमम देहमाश्रित्य भनेको चाहिँ यो नश्वर चाहिँ शरीरलाई चाहिँ आश्रय गरेर वैरम कुर्वी त किनचित, कसैसँग पनि वैरम कसैचित किनचित नकुर्वी त, वैरभाव कसैसँग पनि नराख्नु भन्ने यसको आशय। अर्थात् कसैले मर्यादा भन्दा अत्यन्त तल झरेर कसैले निन्दा गर्यो अथवा कसैले अत्यन्त प्रशंसा गर्यो भने पनि त्यसमा चाहिँ आफू समभावमा रहने र अर्थात् कसैको चाहिँ अत्यन्त निन्दा नगर्ने वा अत्यन्त कसैको प्रशंसा पनि नगर्ने र नश्वर शरीरलाई धारण गरेर कसैसँग पनि वैरभाव नगरिकन समभावमा रहेर जीवन निर्वाह गर्नुपर्छ भन्ने यो श्लोकको चाहिँ आशय यसरी आएको छ। अब मुक्ति चाहिँ कसरी हुन्छ त? मुक्तिको योग्य व्यक्ति चाहिँ कस्तो व्यक्ति हुन सक्छ त? इन्द्रियाणाम निरोधेन रागद्वेष क्षयेण च अहिंसया च भूतानाम अमृतत्वाय कल्पते। इन्द्रियाणाम निरोधेन भनेको चाहिँ अब सन्यास धर्ममा प्रवृत्त भएका व्यक्तिको आचरण। इन्द्रियाणाम निरोधेन भनेको चाहिँ आफ्ना इन्द्रियहरूलाई विषयहरू वासनाबाट निरोधेन भनेको रोकेर। रागद्वेष क्षयेण च भनेको चाहिँ राग र द्वेष अर्थात् प्रशंसा र घृणा यी दुवै को क्षयेण भनेको चाहिँ त्यसलाई त्याग गर्नाले। अहिंसया च भूतानाम भनेको भूतानाम प्राणीहरूमा अहिंसया भनेको चाहिँ अहिंसात्मक जुन व्यवहार गरिन्छ, हिंसा चाहिँ नगर्ने, त्यस्तो व्यक्ति चाहिँ मुक्तिको लागि योग्य हुन्छ। त्यसैले मोक्ष प्राप्त गर्दछ यी तीनवटा कुराहरूलाई बढीभन्दा बढी पालना गर्ने व्यक्ति। इन्द्रियहरूलाई हाम्रा जो सबै कर्मेन्द्रिय र चाहिँ ज्ञानेन्द्रिय दसै इन्द्रियहरूलाई चाहिँ मनको लगामले नियमन गरेर घोडाको लगाम जस्तै यो मनले यी 10वटै इन्द्रियहरूलाई लगाम लगाउन जसले सक्छ अनि प्रशंसा र निन्दामा जो फुल्दैन वा जो क्रुद्ध हुँदैन तिनलाई पनि समभावमा जसले देख्छ अनि भूतानाम अहिंसया भनेको चाहिँ प्राणीहरूमा जसले अहिंसात्मक अर्थात् कसैप्रति चाहिँ मन वचन र कर्मबाट जसले हिंसा गर्दैन त्यो व्यक्ति वास्तविक रूपमा मोक्ष प्राप्त गर्न योग्य ठहरिन्छ भन्ने यो 60औं श्लोकमा आएको चाहिँ सन्दर्भ हो। त्यस्तै प्राणायाम ब्राह्मणस्य त्रयोपि विधिवत् कृता व्याहृति प्रणवयुक्ता विज्ञम परम तप। व्याहृति र प्रणव चाहिँ सहितको
तीनवटा प्राणायामलाई पनि ब्राह्मणका लागि अत्यन्त ठुलो तपस्या मानिएको छ भन्ने यसमा। सम्यक दर्शन सम्पन्न कर्मवीर निबध्यते दर्शनेन विहीनस्तु संसारम प्रतिबद्धते। अब ब्रह्मको साक्षात्कारले युक्त कर्म द्वारा जो कर्मको बन्धनमा जो पर्दैन र कर्मवीर ननिबद्धते भनेको जो बन्धनमा पर्दैन, दर्शनेन विहीनस्तु संसारम प्रतिबद्धते, अर्थात् जसले चाहिँ आफ्नो कर्मद्वारा चाहिँ साक्षात् ब्रह्मलाई चाहिँ दर्शन गर्न सक्दैन। दर्शनेन विहीनस्तु भनेको त्यो दर्शन गर्न, ब्रह्मको साक्षात्कार गर्न नसक्ने मान्छे संसारम प्रतिबद्धते भनेको चाहिँ त्यस्तो मान्छे संसारमा पुनर्जन्म ल्याइ गर्छ, पुनर्जन्मको चक्करमा फसिरहन्छ भन्ने त्यो 74औं श्लोकमा यसको चाहिँ आशय हो। नदीकुलम यथा वृक्षो वृक्षं वा शकुनिर्यथा तथा त्यजेत इमं देहं कृच्छात् ग्राहाद् विमुच्यते। अब जसरी चाहिँ नदीको चाहिँ नजिकमा रहेका, नदीको किनारमा रहेका वृक्षहरूले जसरी चाहिँ आफूलाई चाहिँ समर्पण गर्छन्, नदीसँगै प्रवाहित हुन चाहन्छन्, बाध्य हुन्छन्। वृक्षं वा शकुनिर्यथा भनेको चाहिँ वृक्षमा बसेका, रुखमा बसेका चराहरू जसरी भुर्र उडेर जान्छन्, तथा भनेको चाहिँ त्यसै तरिकाले त्यजन इमम देहम भनेको चाहिँ यो त्यस्तै तरिकाले यो देहलाई बिस्तारै तरिकाले चाहिँ जसले छोड्दै जान सक्छ, त्यो कृच्छाद ग्राहाद भनेको चाहिँ कष्टकारक, ग्राह भनेको गोही रूपी सांसारिक चाहिँ जुन गोही छ, ग्राह छ, गोही छ, त्यसबाट विमुच्यते भनेको चाहिँ मुक्ति प्राप्त गर्दछ भन्ने यसको आशय चाहिँ यो छ। इदम शरणमज्ञानाद् इदमेव विजानताम् इदम अन्विच्छताम् स्वर्गम इदम आनन्त्यमिच्छताम्। अब यो अन्तिममा चाहिँ वेद पढ्नु, गीताहरू पढ्नु, यसरी चाहिँ पाठ मात्रेणापि पापक्षय हेतुत्वात्। अब इदम वेदाख्यम ब्रह्मचर्य तदर्थान् अनभिज्ञानाम् अपि शरणं गति। अब चाहिँ यदि जानिएन, वेद चाहिँ जानिएन, वेदको गहिराई जानिएन, उपनिषद जानिएन, अब गीताहरूको अर्थ बुझिएन भने पनि त्यो श्रवण गर्दै जाँदा अन्तिममा के हुन्छ, मोक्ष प्राप्त हुन्छ भन्ने यस यो 84औं श्लोकमा यसको आशय यसरी आएको छ। यस्तै 91औं श्लोकमा चतुर्भिरपि चाहिँ वेतै नित्यमाश्र मिभिर द्विजै दशलक्षणको धर्मो सेवितव्य प्रयत्नतः भनेको यी चारै आश्रममा रहने ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यासी चारै आश्रममा रहनेले नित्य भनेको सधैँ 10वटा चाहिँ धर्महरू, 10 प्रकारका धर्महरू सेवन गरिरहनुपर्छ भन्ने यसको आशय छ। धृति, क्षमा, दमो, स्तेयम, शौचम, इन्द्रिय निग्रह, धृर्विद्या, सत्यम, क्रोधो, दशकम, धर्मलक्षणम, धृति, धारणा, सन्तोष, हैन। अनि क्षमा भनेको चाहिँ क्षमा दिन सक्ने, अनि दम मनलाई दमन गर्न सक्ने, नियन्त्रण गर्न सक्ने। अस्तेय भनेको चाहिँ अस्तेय भनेको चोरी, अस्तेय भनेको चाहिँ चोरी नगर्ने। शौचम भनेको पवित्रता, अनि इन्द्रियहरूलाई बसमा राख्न सक्ने ज्ञान भयो। अनि विद्या भयो, विद्या प्राप्त गरेर ज्ञान प्राप्त गर्न धेरै गाह्रो छ, त्यही भएर ज्ञान र विद्या भनेको दुईटा भिन्न भिन्न राखेको हो। धृ भनेको चाहिँ जुन चाहिँ बुद्धि छ, ज्ञान छ, विद्या। अनि सत्यम भनेको सत्यको पालना गर्ने। अक्रोध भनेको चाहिँ क्रोध चाहिँ कहिल्यै नगर्ने। यी चाहिँ दशकम धर्मलक्षणम भनेको चाहिँ 10वटा धर्मका लक्षण हुन् यो चाहिँ सन्दर्भमा। सन्न्यसेद सर्वकर्माणि वेदेमेकं न सन्न्यसेद वेद सन्न्यासतः शूद्रः तस्माद् वेदं न सन्न्यसेद। अर्थात् सम्पूर्ण कुराबाट सन्यास लिए तापनि वेदबाट सन्यास लिनु हुँदैन भन्ने यो 6औं चाहिँ यो छेपकको रूपमा आएको 6औं श्लोकमा यो कुरा बताएको छ। सन्न्यस्य सर्वकर्माणि कर्मदोषा नपानुदम नियतो वेदमभ्यस्य पुत्रैश्वर्ये सुखम बसे।
अब यसरी चाहिँ यो गृहस्थाश्रममै पनि यी कुराहरू चाहिँ गर्न सकिन्छ कुटीकै जस्तै आचरण गरेर र सम्पूर्ण कुराहरू चाहिँ गरे तापनि वेदलाई कहिले पनि त्याग गर्नु अन्तिम अवस्थासम्म पनि वेदको अभ्यास गरिरहनुपर्छ चाहिँ भन्ने यो आशय हो 95औं श्लोक र यो 6औं चाहिँ छेपकको आशय पनि यही नै हो। यो मनुस्मृतिको 6औं अध्याय को चर्चा सामान्य यति नै रह्यो र यो मनुस्मृतिको 6औं अध्याय ब्रह्मचर्य वानप्रस्थ र सन्यास आश्रमसँग सम्बद्ध देखिन्छ र यो वानप्रस्थ र सन्यास आश्रम अहिले कलियुगमा वर्जन भएको कारणले गर्दा हामीले घरमै रहेर पनि यसको पालना गर्न सक्छौँ। यसका धर्महरू यथोचित जे जति अवलम्बन गर्न सक्छौँ त्यो अवलम्बन गर्दै र अन्तिम अवस्थासम्म वेदको अभ्यास गर्दै हामीले मोक्ष मार्गतर्फ आफूलाई अग्रसर गराउनुपर्छ भन्ने यो मनुस्मृतिको 6औं अध्यायको सार यही नै हो र यो सामान्य चर्चा हो र यसमाथि गहन र अध्ययन र रुचि राख्ने पाठकहरूको ध्यान मनुस्मृतिमै गहिरिएर अध्ययन गर्न प्रवृत्त हुनुपर्छ भन्ने म अनुरोध गर्दछु र यसको लागि किताबहरू उपलब्ध छन् र गुगलमा गएर मनुस्मृति पीडीएफमा पनि उपलब्ध छ, डाउनलोड गरेर हेर्न सकिन्छ र बजारमा पनि यो किताब पाइन्छ र यसका बारेमा सकारात्मक भन्दा नकारात्मक धारणाहरू अहिलेको परिस्थितिमा धेरै देखिँदै गएका छन्। तर यो बढार्दै जाँदा मनुस्मृतिलाई नै पुरै बढार्दै जाँदा त्यसभित्रका सकारात्मक पक्षहरू पनि बढारिन्छन् भन्ने बारेमा चाहिँ हाम्रो ध्यान आकृष्ट हुनुपर्छ र समाजलाई पनि त्यसरी सचेत गराउनुपर्छ र यो सुनिदिनु भयो र यहाँहरूका मनमा के कस्ता प्रतिक्रियाहरू उत्पन्न भएका छन् तिनलाई युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यदि यी मनुस्मृति लगायतका मैले गीतामा के छ, महाभारतमा के छ, चाणक्यनीतिमा के छ, महाभाष्य व्याकरण महाभाष्यमा के छ, यी श्रृङ्खलाहरू क्रमिक रूपमा चाहिँ युट्युबमा राखिरहेको छु। यिनका बारेमा तपाईहरुले जे जस्ता जिज्ञासा जागेका छन् तिनलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यी मध्ये कुनै श्रृङ्खला तपाईहरुलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरिदिनु होला र यी श्रृङ्खलाहरू हेर्न तपाईले रुचाउँदै हुनुहुन्छ भने र अहिलेसम्म तपाईले यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला भन्ने अनुरोध गर्दै यहाँहरू सबैबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।